नमस्कार, म किशोर गौतम, केएमसी एजुकेशनल नेटवर्कको डाइरेक्टर, हिमालय कलेज अफ इन्जिनियरिङको प्रिन्सिपल, प्याप्सन नेपालको केन्द्रीय उपमहासचिव। यो मुलुकमा न्यायालयको बारेमा जति पनि विषयवस्तुहरू उठेका छन्, समाजमा यसले एउटा तरङ्ग ल्याएको छ। यो तरङ्गको विषयमा साँच्चै नेपाली नागरिकहरू के विश्वस्त हुन सक्छन्? यसैलाई लिएर ग्यालेक्सी 4K टेलिभिजनले लालमोहर भन्ने कार्यक्रममा तपाईहरुको माझ ल्याउँदैछ र यो कार्यक्रमलाई सफल बनाउनको लागि व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको सञ्चालन गरिदिनु हुनको लागि रमेश परसाईजी, जो तपाई हामी सबैले सुनेको नाम हो, उहाँलाई स्टेजमा बोलाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, म रमेश परसाई। संसारभरिबाट लालमोहर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत छ। नेपाली इतिहासको एउटा दृष्टान्त छ कि राष्ट्रिय विभूति भीमसेन थापादेखि श्री 3 महाराज जङ्गबहादुर राणासम्मका, त्यसभन्दा अगाडिका कुनै पनि प्रधानमन्त्री कालगतिले मर्न पाएनन्। त्यसरी नै 62-63 देखि पछिका अधिकांश प्रधान न्यायाधीशहरू स्वाभाविक रूपमा बाहिरिनुभन्दा पनि कुनै न कुनै विवादले ग्रस्त भइरहेका छन्, जसले न्यायपालिकाको मर्यादामा र विश्वासमा असाध्यै धेरै नकारात्मक प्रभाव परिरहेको छ। प्रधान न्यायाधीशहरूले कहिले उमेर ढाँटेका, कहिले इमान साँटेका विवादास्पद समाचारहरू आइरहेकै थिए, तर चोलेन्द्र शमशेर राणा श्रीमानको प्रसङ्गमा चाहिँ यो द्वन्द्व, यो विवाद, यो स्वार्थको द्वन्द्व चरम उत्कर्षमा पुगेको देखिन्छ। यसले न्यायालयको मान मर्यादाको प्रश्न पनि आउला, तर कतिपयले चाहिँ यसपटक न्यायालय साँच्चीकै निर्वस्त्र भएको छ भन्न थालेका छन्। किनभने पहिला पहिला विवादास्पद समाचारहरू आक्कल झुक्कल आए पनि त्यसलाई स्वतन्त्र न्यायपालिका भन्ने शब्दले छोप्दै आएको थियो, तर यसपटक अदालतकै हर्ताकर्ताहरूका व्यवहारको कारणले न्यायालय निर्वस्त्र भएको आरोप कतिपयले लगाउन थालेका छन्। मैले अघि पनि भने यसो भन्दा अदालतको मानहानिको प्रश्न उठ्न सक्छ, तर सम्मानित अदालतकै हर्ताकर्ताहरूले जस्तो व्यवहार प्रदर्शन गरेका छन्, जसरी अदालतको मर्यादाको उछितो काडिएको छ, त्यो हेर्दा अदालतको मानहानि साँच्चीकै कसले गरिरहेको छ भन्ने छुट्याउन गाह्रो छ। हाम्रो यो कार्यक्रम प्रसारण हुन्जेलसम्म यो समस्याको निकास निस्किन पनि सक्छ कुनै न कुनै रूपमा, तर यो प्रवृत्ति हो र यो प्रवृत्तिले अदालतका हर्ताकर्ताहरूलाई भन्दा ती सेवाग्राहीहरूलाई असर परिरहेको छ, जसको यो मुद्दासँग, यो झगडासँग कुनै सम्बन्ध सरोकार छैन। दूरदराजबाट साना साना मुद्दाहरू पनि लिएर काठमाडौँ आउनुपर्ने, सर्वोच्च अदालत आउनुपर्ने, अनि यसरी हजारौं मुद्दाहरूको पेशी प्रभावित हुँदा तारिक बुझ्दै फर्किनुपर्ने ती सेवाग्राहीहरूको मर्का कसले बुझ्ने? आखिर अदालतको यो समस्याको समाधान कहिले र कसरी निस्कन्छ? यही विषयमा प्रतिबद्धता लिनका लागि होइन, सम्बन्धित सबैको ध्यान आकर्षण गर्नका लागि आज हुनेछ बहस र सुझावहरूमा लाग्नेछ लालमोहर। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। अदालतमा देखिएका समस्या र समाधानका उपायबारे हुन लागिरहेको यो बहसमा फेरि पनि स्वागत छ सम्पूर्ण दर्शकहरूलाई र आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आज हामीसँग वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल सर हुनुहुन्छ। यसै गरी हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर हुनुहुन्छ। हामीसँग ल क्याम्पस, नेपाल ल क्याम्पस र काठमाडौँ स्कुल अफ लका विद्यार्थीहरू पनि हुनुहुन्छ सहभागीको रूपमा। त्यसै गरी गौरवका साथ आजको पर्यवेक्षक यानि कि अब्जर्भरलाई स्वागत गर्न चाहन्छु। सञ्चारिका समूह, मिडिया एडभोकेसी ग्रुप जस्ता कैयौं संस्थाहरूको नेतृत्व गरिसकेकी अत्यन्तै दिग्गज जुझारु पत्रकार बबिता बस्नेत हुनुहुन्छ आजको पर्यवेक्षकको रूपमा। उहाँलाई पनि स्वागत गर्न चाहन्छु र सबैलाई एकमुष्ट स्वागत गर्दै आजको बहस प्रारम्भ गर्नुभन्दा अगाडि हामीले बहस गर्न लागेको विषयमा आजकी पर्यवेक्षक बबिता बस्नेतको छोटो धारणा लिन्छु। हजुर, धन्यवाद रमेशजी। अब आज चाहिँ हामीले धेरै नै महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ र हामीसँग दुईजना वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ जो चाहिँ एकदमै इन्भल्भ भएर, डिपली इन्भल्भ भएर यसलाई चाहिँ हेरिरहनु भएको छ, आफूले भोगिरहनु भएको छ, गरि पनि रहनु भएको छ।
अब अहिले के देखिएको छ भन्दाखेरि 1 महिनाभन्दा बढी भयो होइन। आज यो कार्यक्रम रेकर्ड गर्दाखेरि 1 महिना 5 दिन भयो यो न्यायालयमा चाहिँ विशेष गरेर सर्वोच्च अदालतमा जसरी जुन प्रकारको आन्दोलन भइरहेको छ। अब यसले चाहिँ धेरैलाई मर्का परेको छ। अब त्यहाँभित्र इगोको लडाइँ होला, त्यहाँभित्र चाहिँ नि एकदम वर्षौँदेखिको आफ्ना मुद्दाहरू होलान्, के होला। तर कस्तो भने सर्वसाधारणले हेर्दाखेरि सर्वसाधारणको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि सर्वोच्च अदालत अथवा कुनै पनि अदालतले दिने न्याय भनेको चाहिँ एउटा मान्छे न्याय पाउनको लागि नै अदालतसम्म पुग्छ र अर्को चाहिँ सर्वोच्च अदालत भनेको चाहिँ नि न्यायको लागि आशाको अन्तिम बिन्दु हो। त्यसले गर्दाखेरि त्यहाँसम्म एउटा जुन प्रकारको एउटा संवेदनशीलता हुन पर्थ्यो, मान्छेको जिन्दगीसँग जोडिएका मुद्दाहरू त्यहाँ पुगेका छन्, प्रोपर्टीसँग सम्बन्धित मुद्दाहरू छन् होइन, जसले चाहिँ नि वर्षौँदेखि लडेर यहाँसम्म आइपुगेका छन्। वर्षौँदेखि न्यायको लागि प्राप्तिको लागि लड्दै लड्दै अब चाहिँ पाउँछु भनेर यहाँसम्म आइपुगेको हुन्छ। कति कुराहरू मानवीय संवेदनाका कुराहरू पनि हुन्छन्। फेरि अर्को चाहिँ के हो भन्दाखेरि न्यायाधीश भनेपछि होइन, ल क्षेत्रको अधिवक्ताहरू भनेपछि एउटा अरू कुनै पनि क्षेत्रमा त्यस्तो खालको जतिसुकै विद्वान होस् मान्छे विद्वान भनेर सम्बोधन गरिँदैन। त्यो अधिवक्ताहरूलाई नै यहाँहरूले एकअर्कालाई गर्दाखेरि वरिष्ठ अधिवक्ताहरूले एकअर्कालाई सम्बोधन गर्दा पनि विद्वान अधिवक्ता, विद्वान वरिष्ठ अधिवक्ता भनेर चाहिँ गरिरहनु भएको हुन्छ। यसै गरी अब न्यायाधीशलाई चाहिँ हेर्ने दृष्टिकोण पनि कस्तो भन्दाखेरि योर अनर होइन, अनि त्यसपछि त्यो भनेको अनि त्यस पछाडि माई लर्ड भनेको मेरो भगवान् तिमी नै हो भनेको। र सर्वसाधारणले चाहिँ न्यायाधीशको अनुहारमा भगवानको रूप देख्छन्। र मलाई एउटा के भन्नु मन लाग्छ भन्नुहुन्छ भने महाभारतमा यक्ष प्रश्न छ होइन, त्यो महाभारतमा यक्षले चाहिँ नि युधिष्ठिरलाई प्रश्न गर्नुहुन्छ कि उहाँलाई के भन्नुहुन्छ भन्दाखेरि राष्ट्रको मृत्युको कारण के हो भनेर प्रश्न गर्छ र जवाफमा युधिष्ठिरले के भन्नुहुन्छ भने अराजकता भन्नुहुन्छ। अब न्यायालयमा अहिले हामीले हेर्दाखेरि अब यो अराजकता हो अथवा के हो होइन, जुन प्रकारको देखिरहेको छ त्यसले चाहिँ देशलाई पछि कहाँसम्म लान्छ। यो चाहिँ एउटा एकदमै त्यहाँभित्रको मान्छेहरूको लडाइँ जस्तो मात्रै देखिए पनि यसले चाहिँ नि अन्ततः मुलुकलाई धेरै ठुलो असर चाहिँ गरिरहेको छ र धेरै पीडितहरू चाहिँ यसबाट झन् पीडामा पुगिरहेको अवस्था चाहिँ नि छ। हुन्छ, हाम्रो पर्यवेक्षक बबिता बस्नेतज्यूले आफ्नो धारणा राखिसक्नु भएको छ। अब बहसमा प्रवेश गर्दा गर्दै दर्शकहरूलाई प्रकाश पार्नको लागि हाम्रो टिमले प्रस्तुत विषयमा तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। सर्वोच्चमा सङ्कट, विशुद्ध व्यावसायिक हुनुपर्नेमा चरम राजनीतिकरणले निम्त्याएको समस्या। गत महिना प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको सदस्य नै नरहेका नेपाली काङ्ग्रेस बाँकेका जिल्ला स्तरीय नेता एवं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका जेठान नाता पर्ने गजेन्द्र हमाललाई उद्योग मन्त्री नियुक्ति गरे। नियुक्तिपछि प्रधान न्यायाधीशले मन्त्री परिषदमा आफ्नो भाग मागेको आरोप लाग्यो। सोही विषय चर्कदै गएपछि सर्वोच्च अदालतको वर्तमान सङ्कट सुरु भएको थियो। प्रधानमन्त्री देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग मागेको कुरा अस्वीकार गरे पनि शेखर कोइराला जस्ता सत्तारूढ दलकै शीर्ष नेता सो कुरामा सत्यता रहेको अर्थ लाग्ने गरी प्रस्तुत मात्र भएनन्, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने समेत बताए। अहिले आएर नेपाल बार एसोसिएसन एवं कानून व्यवसायीहरू लगायतले प्रधान न्यायाधीशको न्यायिक विचलनको लामो श्रृङ्खला प्रस्तुत गर्दै उनको राजीनामा माग गरिरहेका छन्। विवादको मूल मुद्दा मन्त्रीमण्डलमा भाग मागिएको कुरालाई बनाइए पनि उनले नेकपा सरकारमा रहँदा तत्कालीन प्रधानमन्त्रीसँग विभिन्न संवैधानिक निकायमा भाग मागेको प्रसङ्ग समेत अहिलेको सङ्कटमा कारक बनेर जोडिएको छ। रोचक त के छ भने प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई बदर गरेर ओली सरकार ढाल्न सहयोगी फैसला गरेको आपत्ति जनाएका ओलीले नै यति बेला चोलेन्द्र शमशेर राणाको विरोधमा खासै देखिँदैनन्। बरु उनले राणा एक्लैले मात्रै राजीनामा दिनु नपर्ने आशयको अभिव्यक्ति दिइरहेका छन्। विभिन्न दलका झण्डा बोकेर हिँडेका कानून व्यवसायीहरू समेत एकजुट भएर प्रधान न्यायाधीशको राजीनामा मागिरहेका बेला उनकै निर्णयले सत्ता गुमाएका ओली भने अप्रत्यक्ष रूपमा उनको बचाउमा प्रस्तुत भए जस्तो प्रतीत हुन्छ। हरेक कुरालाई राजनीतिकरण गर्ने हाम्रो परिपाटीको यो चरम नमुना हो। चोलेन्द्रलाई जोगाएर फेरि अर्को खेलमा फाइदा लिने ओलीको कायदा पनि हुन सक्छ। आखिर संवैधानिक नियुक्तिमा ओलीले पनि राणालाई भाग दिएको कुरा त्यसबेला चर्चामा आएकै हो। दलीय भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति हुने
राजनीतिक दलको भातृ संगठनमै रहेका वकिलहरू समेत न्यायाधीशमा नियुक्ति गर्ने र यसरी नियुक्त भएका न्यायाधीशबाट आवश्यक पर्दा आफू अनुकूल निर्णय गराउने परिपाटीको विकास राजनीतिक दलहरूले नै गरेका हुन्। चोलेन्द्र प्रवृत्तिको प्रवर्धन गर्ने राजनीतिक दलहरू नै हुन् भन्ने अब कतैबाट छुपेको छैन। त्यसैले त न्यायालयप्रति जनताको विश्वास नै डगमगाइसकेको छ। अझ यो सङ्कट महिना दिनभन्दा लामो समयदेखि लम्बिँदा समेत राजनीतिक दलहरू तैचुप मैचुप हुनाले पनि थप रहस्यमय बनाएको छ। चोलेन्द्र प्रवृत्तिलाई व्यक्ति विशेषको प्रवृत्तिको उपजको रूपमा लिएर पन्छिने हो भने न्यायालयमा राजनीतिकरणले उब्जाएको वर्तमान समस्याको समाधान हुँदैन। अबको समाधानले अर्को चोलेन्द्र नआउने प्रत्याभूति दिन सक्नुपर्छ। त्यसका लागि न्यायाधीश नियुक्ति सम्बन्धी संवैधानिक व्यवस्थामा दलहरूले पुनर्विचार गरी संविधानमै आवश्यक व्यवस्था गर्नुपर्छ। व्यवस्थापिकाले न्यायाधीशको संसदीय सुनवाई गर्ने, न्यायाधीश नियुक्तिको सिफारिस गर्ने न्याय परिषदमा कानुन मन्त्री, कुनै न कुनै दलीय संगठनमा आबद्ध कानुन व्यवसायीहरू रहने प्रावधान परिवर्तन नगरेसम्म नियुक्तिमा राजनीतिक भागबण्डा लगायत अदालतमा राजनीतिकरणको समस्या समाधान हुने देखिँदैन। अतः न्यायालयमा अहिले देखिएको विवाद छिटो समाधान गरेर न्यायालयप्रति गुम्दै गएको विश्वास जोगाउनु त छँदैछ, यो सँगै न्यायालयको समस्याको दीर्घकालीन समाधानमा पनि व्यापक बहस सुरु गर्न ढिला गर्नु हुँदैन। अब हामी बहस प्रारम्भ गर्न गइरहेका छौँ। म वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलबाट सुरुवात गर्न चाहन्छु। सतीशजी, हिजो कुनै दुईजनाको झगडा हुँदाखेरि म तँलाई मुद्दा हाल्छु भन्ने गरिन्थ्यो, अहिले पनि गरिन्छ। त्यो मुद्दा छिन्ने भनेको अदालत हो। आज अदालत आफै झगडिया भइरहेको छ। वादी प्रतिवादी त्यहीँ छन्, तर मुद्दा कसले छिन्दिने हो अनिश्चित छ। अदालतको यो लाचारीलाई एउटा अधिवक्ताको आँखाबाट हेर्दा तपाईँलाई कस्तो महसुस हुन्छ? यहाँले जुन प्रश्न उठाउनु हो त्यो अत्यन्त जेन्युइन हो। इमान्दारीपूर्वक भन्नुपर्दाखेरि यो प्रश्न चाहिँ साह्रै नै गम्भीर रूपमा उठ्या छ। तर साथसाथै विचार गर्नुपर्ने कुरो के छ भने नेपाल अथवा संसारको कुनै पनि मुलुकको इतिहासमा यस्तो अवस्थाको घटनाक्रम हामीले देखेका थियौँ त? अहिले जे भइराखेको छ नेपालमा त्यस्तो कतै देखेका थियौँ भन्दा त्यो देखेका थिएनौँ भने एउटा कुरो के मान्नुपर्छ भन्दा यो अपवादात्मक र धेरै नै गम्भीर अवस्था हो भन्ने कुरो पहिले हामीले रियलाइज गर्नुपर्छ। र दोस्रो कुरो, यसमा दुईटा पक्षको द्वन्द्व भन्ने म देखि नै राखेको छैन। पुरानो परम्परागत दृष्टिकोण के हुन्थ्यो भन्दाखेरि कानुन भनेको शासन गर्नेले जे लागू गर्छ त्यो कानुन भन्ने हुन्थ्यो। अहिलेको नयाँ दृष्टिकोण हामी यो ग्राउन्ड नर्म भन्छौँ। कानुन भनेको के हो भन्दाखेरि जनताले के चाहन्छन् त्यो कानुन हो। अहिले सर्वोच्च अदालतका बाँकी न्यायाधीश एकातर्फ छन्, एकजना एकातर्फ हुनुहुन्छ। अब यो तपाईँले सेवाग्राहीको कुरा गर्नुहुन्छ नि, सेवाग्राही कोही पनि अदालतमा आएर फैसला लिन आउँदैनन्। उनीहरूले चाहेको चाहिँ के हुन्छ भन्दा उचित न्याय खोजेर आएको हुन्छन्। र त्यो उचित न्याय पाउने विश्वास भएन भने त्यो अदालतको कुनै अर्थ रहँदैन। र म यही कोठामा प्रश्न सोध्न सक्छु, हामी यहाँ उपस्थित मानिसमध्ये व्यक्तिगत रूपमा मुद्दामा आफू इन्भल्भ भएको को हुनुहुन्छ? सम्भवतः एकजना पनि हुनुहुन्न। सो समाजमा पनि हामीहरूले खोज्ने हो भने 1000 जनामा एकभन्दा कम व्यक्ति मात्रै हुन्छ जो अदालतमा न्याय माग्नको लागि प्रवेश गरे हुन्छ। तर त्यो त जुनसुकै बेला जो पनि जान्छ। हैन, म तपाईलाई त्यही क्लियर गर्थे, तपाईलाई त्यही कुरो प्रश्न गर्न चाहिरहेको छु। तर अदालतको महत्त्व चाहिँ कहाँ छ भन्दाखेरि हामीलाई एउटा आस्थाको केन्द्र के चाहिन्छ भन्दा भोलि मलाई अन्याय पर्यो भने मैले न्याय माग्ने ठाउँ फलानु ठाउँ छ भन्ने कुरोको विश्वास गर्ने आधार हामीलाई चाहिन्छ, जसले गर्दाखेरि शान्ति सुव्यवस्था कायम राख्न मद्दत गर्छ। अब हामीले अदालत जुन छ त्यसबाट न्याय पाउँदैन भन्ने इन्स्टिट्युसन जनताको बिचमा देखियो भने त्यसको कुनै सार्थकता रहँदैन। त्यसैले अहिले जुन विसङ्गतिपूर्ण अवस्था छ यो अवस्थाको अन्त्यको लागि नै यो सबै सङ्घर्ष भएको र यसमा पक्ष विपक्ष कोही पनि छैनन्। एउटा व्यक्ति जसको पक्षमा कोही पनि छैन ऊ सत्ताको बलमा र राजनैतिक दलसँग सन्निकटताको आधारमा तपाईँको म राजीनामा दिन्न भनेर बसिराख्नु भएको छ। तपाईँलाई म एउटा कुरो बडो प्रष्ट रूपमा बताउन चाहन्छु। मेरो प्र्याक्टिस जुन छ अहिले, मैले जुन किसिमको कानुन व्यवसाय गर्छु त्यसमा दुई थरीका ठ्याक्कै तपाईँको फरक फरक परिस्थितिका मेरा चाहिँ सेवाग्राहीहरू हुन्छन्। एक थरी हुन्छन् जो तपाईँको सानो लङ्गोटी जस्तो मान्छे लगाएर चाहिँ तपाईँको मुद्दा लड्न आइराखेका हुन्छन्। एक थरी हुन्छन् जुन कर्पोरेट हाउसहरू छन्। दुई थरीकै मुद्दा हेर्ने केही सीमित वकिलभित्र म पर्छु, त्यो मेरो आफ्नो पृष्ठभूमिको कारणले।
15% जस्तो मुद्दा हामीहरू जहिले पनि प्रोबोनो गर्छौँ, निःशुल्क गर्छौँ। अब जुन गरिब मान्छे आइरहेछन् 5 वर्षदेखि तपाईँ हेर्नुहुन्छ भने ती गरिबहरूको मुद्दा पेशीमै चढ्दैन। 5 वर्ष अगाडि कुरो म गरिरहेको छु, 3 वर्ष मात्रै होइन, पेशीमै पाली आउँदैन। तपाईँ अहिले सर्वोच्चमा हेर्नु भने 5 वर्ष नागेका मुद्दाहरू अधिकांश साना तिना झिना मसिना श्रीमानसँग अंश पाऊँ माना चामल भरै पाऊँ भन्ने प्रकृतिका मुद्दा 5 वर्षदेखि चढेको छैन। तर सेठ साहु महाजनहरूको मुद्दा तपाईँको 2 महिना 3 महिनाभित्र चाहिँ ठ्याक्कै अन्तरिम आदेश हुने 1 वर्षमा फैसला हुने। अनि त्यो माना चामल पाऊँ श्रीमानसँग अंशबन्डा गराइ पाऊँ भन्ने मुद्दाहरूको 5 वर्षसम्म पेशी नचढेको चाहिँ चोलेन्द्र शमशेर राणा श्रीमानकै कारणले हो त। एक्ज्याक्टली म त्यो किन भन्न चाहन्छु भन्दाखेरि जहिले पनि न्याय प्रशासनमा त्यो न्यायलाई अगाडि बढाउने कामको दायित्व कसको हुन्छ भनेपछि योभन्दा अगाडि अरू प्रधान न्यायाधीशहरू हुँदा चाहिँ धमाधम पेशीमा चढ्थे। जस्तै तपाईँ कल्याणको फास्ट ट्र्याकमा सुनवाई हुन्थ्यो। जस्तै तपाईँ हेर्नुहुन्छ नि कल्याणको टाइममा भनौँ न इभन गोपाल पराजुली यद्यपि उहाँको थुप्रै गुण दोषहरू छन् तर मुद्दा छिटो गर्ने प्रयत्न चाहिँ उहाँहरूले गर्नुभएको थियो। अहिले चाहिँ ठ्याक्कै सेग्रिगेट गरेर तपाईँको बढी मूल्य भएका धनीमानी सम्पन्न मान्छेको मुद्दा चाहिँ अगाडि पालो आएर जाने, गरिबका मुद्दाहरू कम बिगो भएका साँच्चै पीडित मान्छेका मुद्दाहरू चाहिँ पालै आउन गाह्रो हुने अवस्था हामीले भोगिराख्यौँ। यो कुरोमा मलाई लाग्छ यो मेरो विद्वान मित्रले पनि त्यसमा विसम्मति चाहिँ यहाँनिर म बालकृष्णजी कहाँ आउन चाहन्छु। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ हामीसँग। बालकृष्णजी, यो वर्तमान प्रधान न्यायाधीशले वर्ग विभेद गरेकै कारणले बारले उहाँको राजीनामा मागिरहेको हो त? तपाईँ सहमत हुनुहुन्छ यसमा? होइन, यो चाहिँ कस्तो छ भने शरीरमा ज्वरो आयो भने त्यो ज्वरो आफै रोग होइन, त्यसको रोगको त्यसलाई लक्षण देखाइदिएको। यो व्यवस्था, यो संविधान जे हामीहरूले संरचना सृष्टि गऱ्यौँ त्यो संरचनामा काहीँ न काहीँ रोग लाग्यो। त्यो रोगको सङ्केत चाहिँ यसले यो अदालतबाट प्रकट भयो। एउटा कस्तो रहेछ भने हाम्रो देशमा एउटा मेह चाहिने रहेछ कि एउटा कसैले लट्ठी देखाउनु पर्ने रहेछ कि हाम्रो देशमा यो रूपको जुन हाम्रो चाहिँ स्वचालित प्रणाली छ नि, आफै जिम्मेवार भएर काम गर्ने प्रणाली, त्यो आवश्यक त्यो बेला भएको रहेनछ कि भन्ने कुरो चाहिँ यसले के हो भने देखियो। र अहिले एकछिनलाई भनौँ सर, म यहाँलाई विथ ड्यू रेस्पेक्ट म यहाँलाई यो अनुरोध गर्न चाहन्छु कि हामी राजनीतिक व्यवस्थाको विषयमा छलफल गरिरहेका छैनौँ। होइन, तर समस्या कस्तो छ भने यो राजनीति, संविधान भनेको आफै राजनीति। राज्यका 3टा प्रणालीमध्ये 3टा निकायमध्ये न्यायपालिका एउटा निकाय। यसलाई राजनीतिसँग तपाईँ जोड्नु भएन भने यो अधुरो हुन्छ। र म के देखिराखेको छु भने जब यो 47 सालको संविधान हामीहरूले यो प्रणालीमा गयौँ र 62-63बाट यो प्रणालीमा गयौँ, जति विवादास्पद न्यायाधीशहरू आए यो 47 सालको संविधान आएपछि छिरे र त्योभन्दा बढी ढोका हामीहरूले 63 सालको संविधान पछाडि छिरायौँ र 63 साल पछाडि हरेक प्रधान न्यायाधीश विवाद भएर गए। एउटाले पनि सम्मान साथ माला लाएर तपाईँको जीवनको उर्वरा समितिले समय चाहिँ यहाँ खर्च गर्नुभयो, आजबाट तपाईँलाई धन्यवाद भनेर कसैले माल लाएर जान पाएन। यस प्रणाली म के भन्दैछु भने यो प्रणालीमा समस्या छ। जबसम्म हामी प्रणालीमा सुधार गर्दैनौँ, एकछिनलाई भन्नुहोस् त, 1 महिना 4 दिनदेखि अदालत बन्द छ। नागरिकलाई 2टा निकाय चाहिन्छ सबभन्दा बढी, एउटा हस्पिटल चाहिन्छ, एउटा अन्याय बरु भने अदालत चाहिन्छ। कोही जिम्मेवार निकाय रहेछ त यहाँ? हिजो तपाईँ भन्नुहोस् नि, योभन्दा अगाडिको व्यवस्थामा 2 वर्षभन्दा बढी मुद्दा फैसला गर्न तिमी पाउँदैनौ न, चाँडो 2 वर्षभित्र फैसला गर भनेर सेवाग्राहीले 2 वर्षभित्र दिए। अहिले सर्वोच्च अदालतमा 15 वर्षका फैसला मुद्दा बाँकी छन्। त्यसैले म के भन्छु भने यो देशको जिम्मावालको सुन्नुहोस् न, यो प्रणालीका समस्याहरू दीर्घकालीन भए ती विषयमा पनि हामी आउनेछौँ। अहिले तत्कालीन जुन आन्दोलन बारको तर्फबाट अथवा न्यायाधीशहरूको तर्फबाट भइरहेको छ, यसलाई तपाईँले एउटा जिम्मेवार अधिवक्ताको आँखाबाट के देख्नुहुन्छ? तपाईँ उहाँको तर्कमा सहमत हुनुहुन्छ भन्ने मेरो प्रश्न। म चाहिँ के देख्छु भने हामी वकिल, अदालत, हामी ल क्याम्पसका विद्यार्थी होइनौँ, हामी चाहिँ के होइनौँ भने उद्योगका ट्रेड युनियनका कर्मचारी होइनौँ। हामी हरेक विवाद शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्छ भन्ने माध्यमका मान्छे। समस्या होला, त्यो समस्या मलाई प्रधान न्यायाधीश गलत आए होलान्, त्यो पनि म अन्यथा भन्दिनँ। प्रधान न्यायाधीशले तलमाथि गरे होलान्, त्यो पनि अन्यथा भन्दिनँ। तर के हो भने त्यो प्रक्रिया यसरी हटाउने प्रक्रिया के हो त?
हामी त कानुनका मान्छे, कोही मान्छे आएर उहाँहरू जस्तो विद्यार्थी आएर सोधे कसैलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीशले घुस खायो, भ्रष्टाचार गरौँ, कार्यक्षमताका अभाव रहेछ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश कसरी पदमुक्त हुन्छ भनौँ भने हामीहरूले संविधान पल्टाउनुपर्छ। संविधानमा के लेखिएको छ भने संसदको 2/3बाट महाभियोगको प्रस्ताव पास गरेर प्रधान न्यायाधीशलाई पदमुक्त गर्न पाइन्छ। हामी जब यो संवैधानिक बाटो हुँदाहुँदै उहाँहरूले संसद पुनर्बहाली गरेका हाम्रो अहिले आन्दोलनकारी कानुन व्यवसायीको अनुग्रहित सिस्टम छ, जम्मै संसद उहाँहरूले जागिर थामिदिएका मान्छे छन्, ती मान्छेहरूले किन उहाँहरूको कुरा सुनवाई भएका छैनन् र उहाँहरू हडतालमा उत्रिनु पर्यो? यहाँनिर तपाईँले यसो भनिरहँदाखेरि म फेरि सतीशजी कहाँ आउँछु। सतीशजी, म कानुनको विद्यार्थी होइन, म भाषाको विद्यार्थी छ। भाषामा चाहिँ राजीनामा भनेको राजी खुसीले पद त्याग गरेको पत्र हो। राजी भएर दिइने पद त्यागको पत्रलाई राजीनामा भनिन्छ। राजीनामा मागेर पाइन्छ र? अहिलेसम्म पाइएको छ, अहिलेसम्म पाइएको छ। सर्वोच्च अदालतका कमसेकम 4 जना न्यायाधीश 47 साल पछाडि नै उहाँहरूको जुन निर्णयमा आदेशमा प्रश्नहरू उठ्यो, 1 हप्ताभित्र राजीनामा दिएर घर जानुभयो। सर, पाउन त गैर कानुनी रूपमा तस्करी गर्न पनि पाइएकै छ, गर्नेले गरेकै छन्। हजुर, म तपाईँलाई भन्दैछु होइन। त्यसैले राजनैतिक रूपमा होस्, नैतिक दुईटा हुन्छ। एउटा तपाईँको कानुनीको र हुन्छ। चोलेन्द्र शमशेरको विरुद्ध कुनै अपराध गरेको मुद्दा चल्ने हो भने त्यसको एउटा अवस्था हुन्छ। चोलेन्द्र शमशेरलाई ओभरअल सम्पूर्ण तपाईँको न्यायिक जमातले, त्यसमा कानुन व्यवसायी पनि छन्, सेवाग्राही पनि छन्, न्यायाधीशहरू पनि छन्, सबैले तिमी योग्य भएनौ, तिमी काम लाग्ने भएनौ, तिमीले छोड्नुपर्छ भनेपछि नैतिक रूपमा उहाँले राजीनामा दिनुपर्छ। नदिएर उहाँलाई सुख छैन। र तपाईँलाई म यो कुरो पनि भन्छु, चोलेन्द्र शमशेरले इभन भोलि महाअभियोगको प्रस्तावै गयो भने पनि संसदबाट महाअभियोगको प्रस्ताव पारित भए पनि उनी बिदा चाहिँ राजीनामा दिएरै हुने हो। संसारमा अहिलेसम्म मैले महाअभियोग लागेको मान्छेलाई घाँटीमा चाहिँ गलत त्याएर संसदको प्रहरीले निकालेको देखाएको छैन पदबाट। त्यो जाने चाहिँ राजीनामै दिएर हो। बालकृष्णजी, जस्तो सबैले एक हिसाबले बहिष्कार नै गरिसके, न्याय सम्पादनबाट उहाँ वञ्चित भइसक्नुभयो, उहाँलाई चाहिँ न्यायाधीशहरूले अवज्ञा गरिरहेका छन्, वकिलहरू, बारका प्रतिनिधिहरू, कानुन व्यवसायीहरू कोही पनि उहाँसँग सन्तुष्ट छैनन् भनेपछि, पदको गरिमा नै नरहेपछि, सिंहासनै नरहेपछि मुकुट राखेर के गर्नु? प्रधान न्यायाधीशले राजीनामा दिएको भए त समाधान हुन्थ्यो नि यो समस्या। होइन, मैले के भने राजीनामा दिनु नदिनु उहाँको कुरो, तर नेपालमा यो बाटोबाट प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने नेपालको न्यायपालिकाको स्वतन्त्रता सिद्धियो। 4 जना मान्छेले, 4 जना चाहिँ तपाईँको चाहिँ केही पत्रकारले, केही चाहिँ के हो भने काठमाडौँमा 10,000 कानुन व्यवसाय होलान्, 150 अस्ति त 9 जना मात्रै पनि हुनुहुँदो रहेछ। ती केही मान्छेले केही मान्छेलाई असन्तुष्ट भएकाहरूले राजीनामा भन्ने हो भने, र अर्को के हो भने हामीले रुलको शासन अपनाएको हो कि हुलको शासन अपनाएको? हुलको शासन अपनाएको हो भने जम्मैलाई राजीनामा मागौँ। अब अहिले जुन सत्तामा बाँडफाँड खोजेको भन्ने प्रधान न्यायाधीशलाई अभियोग लगाएको छ, बाँडफाँड दिने, प्रधानमन्त्रीलाई पनि लगाऊँ। अहिले चाहिँ महान नेता पुष्पकमल दाहाललाई 34 अरब र 72 अरबको भ्रष्टाचारको अभियोग छ, उहाँलाई पनि हामी राजीनामा मागौँ। र एउटा के हो भने तपाईँको चाहिँ हरेक समाजमा, राज्य प्रणालीमा अरू अङ्ग चाहिँ बेठिकसँग चल्ने, एकदम अदालत चाहिँ शुद्ध भएर चाहिँ अलग चल्न सक्दैन। तपाईँको शरीरमा दिमागले काम गरेको छैन भने, हातले पनि काम गर्दैन, खुट्टाले पनि काम गर्दैन, जम्मै प्यारालाइसिस हुन्छ। कि जम्मै ओभरअल गरौँ र एकछिन हामी मानौँ भोलि यही रूपमा अदालत जाने हो भने, यही संरचना राख्ने हो भने, हामी कानुन व्यवसाय बहस गर्न जाँदा न्यायाधीशले के हो बहस गर्नुहुन्छ, कानुन हामीलाई थाहा छैन र तपाईँका मान्छेले कति दिने, तपाईँका मान्छेले कति पैसा दिने भनेर इजलासमा पैसा खरिद गन्ती हुन थाल्यो भने लाउने कानुन छैन हामीसित। त्यो त भइरहेकै छ। बिचौलियाहरूको बाहुल्यता बढ्यो। बिचौलियाहरूको बाहुल्यता बढ्नुको मुख्य कारक चाहिँ प्रधान न्यायाधीश भएको कारणले हामी उहाँको राजीनामा मागिरहेका छौँ भनिरहनु भएको छ। होइन, बिचौलियाले न्यायाधीश नियुक्ति गर्छन्, बिचौलियाले प्रधानमन्त्री नियुक्ति गर्छन्, बिचौलियाले शासन प्रणाली सञ्चालन गरेका छ। र हामी पनि बिचौलियाका, हामी पनि कानुन व्यवसायी काहीँ न काहीँ बिचौलियाभित्रै क्या पर्न सक्छौँ। हाम्रा एकदम अग्रज कानुन व्यवसायीले सार्वजनिक रूपमा भन्नुभयो हरेक कानुन व्यवसायीले घुस खुवाउँछ, हरेक न्यायाधीशले घुस खान्छ। हामीहरूले छलफल गऱ्यौँ। सतीशजी, तपाईँहरू चाहिँ प्रधान न्यायाधीश खराब भएको कारणले हामीले राजीनामा मागेका हौँ भन्नुहुन्छ होइन? चोलेन्द्र शमशेर राणा श्रीमान बाहेक
सर्वोच्च अदालतमा आज भएका न्यायाधीशहरू सबै शुद्ध छन्, पवित्र छन् भन्ने ग्यारेन्टी बार एसोसिएसनले गर्न सक्छ? त्यसो भए उहाँमाथि मात्रै किन तार हो त? तपाईँले त्यही कुरो प्रश्न पार्दैछु। प्रधान न्यायाधीशको दायित्व दुईवटा छ। एउटा उहाँ न्यायपालिकाको नेतृत्व पनि हो। त्यो नेतृत्व भनेको कानुन व्यवसायको पनि नेतृत्व हो। उहाँ चाहिँ तपाईँको सरकारी वकिलहरूको पनि नेतृत्व लिने व्यक्ति हो र उहाँ न्यायपालिकाको पनि नेतृत्व लिने व्यक्ति हो। दोस्रो, उहाँ न्याय प्रशासनको पनि अन्तिम जिम्मेवारी लिने व्यक्ति हो। न्याय प्रशासनमा कुनै त्रुटि हुन्छ भने त्यो त्रुटिलाई सच्याउनु पर्ने दायित्व भएको मान्छे भए हुनाले उहाँको राजीनामा माग्या हो। र तपाईँलाई एउटा कुरो के प्रश्न पारौँ भन्दाखेरि चोलेन्द्र शमशेर जबराको राजीनामाले न्यायपालिकाको समस्या समाधान हुन्छ भन्ने कसैले भन्छ भने त्यो मान्छे सही होइन। त्यसो भए किन मागे? म भन्दैछु उनको राजीनामा अन्तिम समाधान होइन, तर उनको राजीनामा समाधानको सुरुवात हो। र म बालकृष्णजीले भनेको कुरोसँग पूर्णतः सहमत के छु भन्दाखेरि त्यो रोगको जरोको पनि तपाईँको उपचार हुनुपर्छ, निदान हुनुपर्छ। तर ट्युमर छ, क्यान्सर छ भने त्यसलाई काटेर पनि फाल्नुपर्छ। सुरुवात चाहिँ हामी काटेर सुरु गरौँ, अनि बाँकी केमोथेरापी दिने तपाईँको अरू समस्याको समाधान गर्ने कुरा हामी जान सक्छौँ। र बारको पनि धारणा तपाईँले हेर्नुभयो भने प्रश्न के छ भन्दाखेरि यो चोलेन्द्र शमशेरको राजीनामा सुरुवात हो। यस पछाडि संविधानमा के संशोधन गर्नुपर्छ, तपाईँको के अरे त्यो न्याय परिषदको संरचनामा के संशोधन गर्नुपर्छ, संवैधानिक परिषदको संरचनामा के संशोधन गर्नुपर्छ भन्ने कुरोको खुला छलफल आधारसहित आउनुपर्छ। अहिले हाम्रो विडम्बनापूर्ण स्थिति कस्तो छ भन्दाखेरि प्रधानमन्त्रीले र बारले नै चुनेर पठाएका जो मान्छेहरू न्याय परिषदमा हुन्छन् तिनीहरू आफै न्यायाधीशको जागिर खान लालयित मान्छेहरू हुन्छन्। अनि तिनले गएर त्यो न्यायाधीश नियुक्त गरेर तिनीहरूको चाहिँ तपाईँको नेकीबदीको हिसाब गर्न सक्ने त अवस्था कल्पनै गर्न सकिँदैन। त्यसैले थुप्रै त्रुटि हाम्रो संवैधानिक संरचनामा पनि छ। यो न्याय परिषदको विषयमा पनि हामी आउनेछौँ बहसको क्रममा। हामीसँग केही सहभागीहरू हुनुहुन्छ। सहभागीहरूसम्म पुग्नुभन्दा अगाडि म सतीशजीलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु। न्यायपालिकामा भ्रष्टाचार बढ्यो भनेर तपाईँले भनिरहँदाखेरि आखिर न्यायाधीशलाई घुस खुवाउने त वकिल त हो नि, अर्को कुन प्राणी आउँछ र त्यसरी अफर गर्न? तपाईँलाई धेरै ठुलो भ्रम छ जस्तो लाग्छ मलाई। हजुर, प्रश्नाइदिनुहोस् न, मेरो भ्रमलाई दूर म गरिदिनुहोस्। एउटा कुरो के भन्छु भन्दाखेरि वकिल सबै शुद्ध छन्, बदमासी गर्दैनन् भन्ने कुरो म भन्दिनँ होइन। तर आजको मितिमा तपाईँले बिचौलियाहरू को छन् भन्दाखेरि चोलेन्द्र शमशेरले राजीनामा नदिनुको पछाडिको एउटा कारण अहिले बजारमा आएको चर्चा के छ भन्दाखेरि मैले राजीनामा दिएँ भने मेरो ज्यान जोखिममा पर्छ भन्ने उहाँले जिकिर लिइराख्नु भएको छ। किन भन्दा नारा लाउँदाखेरि बारले चोलेन्द्रलाई चाहिँ बिचौलियाको नाइके भनेर नारा लगाइरहेछ, तर परिस्थितिले चोलेन्द्र बिचौलियाको नाइके होइन कि बिचौलियाको कार्यकर्ता जस्तो देखिराखेका छन्। नेपालमा तपाईँहरूले नाम चलेको केही मिडियाका प्रमुखहरू, संसार प्रसिद्ध व्यापारी वर्ग, मन्त्री भएका व्यक्तिहरू कम्प्लिटली मुद्दा ह्यान्डल गर्ने ठेक्का लिएर बसेका मान्छेहरू रहेछन् भन्ने कुरा अहिले बिस्तारै खोल्दैछ। म तपाईँलाई भन्दैछु मेरो कुरो तपाईँलाई सिद्ध्याउन दिउँ। अहिले राजीनामा दिन खोज्दाखेरि ती मानिसले तिमीले जिम्मा लिइसकेको काममा त मेरो पनि लगानी छ, अब होला चोलेन्द्रले 20% पाउलान्, उनीहरूले 80 खालान्, त्यो फिर्ता गर्नुपर्ने कारणले हुँदैन भनेर प्रधानमन्त्री लगायत राजनैतिक दलका प्रमुख मान्छेलाई भेटेर चोलेन्द्रको राजीनामा लिनु हुँदैन, दबाब दिनु हुँदैन भनेर लबिङ गरिराखेका छन्। अब ती मान्छे एकातिर छन् भने होलान्, केही वकिलहरू होलान्, कसैले तपाईँको भनौँ द्वैत भूमिका सम्पन्न गरे होलान्, म मान्छु। त्यसैले मेरो माग के भन्दाखेरि बालकृष्णजीले भने जस्तो त्यो सम्पत्तिको छानबिन चाहिँ न्यायाधीश राजनेताको मात्र होइन, उहाँको र मेरो पनि हुनुपर्छ। त्यसैले मेरो माग के भन्दाखेरि बालकृष्णजीले भने जस्तो त्यो सम्पत्तिको छानबिन चाहिँ न्यायाधीश राजनेताको मात्र होइन, उहाँको र मेरो पनि हुनुपर्छ। यहाँनिर हामी अडियन्स कहाँ पुग्न चाहन्छौँ। हामीसँग केही सहभागीहरू हुनुहुन्छ, कानुनका विद्यार्थीहरू हुनुहुन्छ, नेपाल ल क्याम्पस र काठमाडौँ स्कुल अफ लका विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूका केही प्रश्न लिन्छौँ। नमस्कार, म माझी धनसारी नेपाल ल क्याम्पस प्रथम सेमिस्टरमा अध्ययन गरिरहेको छु। अहिले नेपालको न्याय परिषदमा चाहिँ प्रधान न्यायाधीश र अन्यका अलावामा सङ्घीय कानुन तथा न्याय मन्त्री, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद, अनि त्यसै गरी नेपाल बार एसोसिएसनको सिफारिसमा पनि 20 वर्षभन्दा बढी अनुभव भएका कानुनविदको सहभागिता हुनुपर्ने जस्तो देखिन्छ। अनि यो सबैमा चाहिँ कतै न कतैबाट सरकारको संलग्नता अप्रत्यक्ष रूपमा देखिन्छ।
अब मैले थोरै राजनीतिक रूपमा राजनीति विज्ञान पढ्दाखेरि चाहिँ राजनीतिले जहिले पनि आफ्नो पकड बनाउन खोज्छ जुनसुकै क्षेत्रमा पनि। अब सरकारको सहभागिता प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भयो भने यो सिस्टमले चाहिँ न्याय कसरी दिन सक्छ? सतीशजी, कुरोको चुरो यो सम्पूर्ण समस्याको सुरुवात त नियुक्ति प्रक्रियामै छ नि, नत्र त चोलेन्द्र शमशेर राणा श्रीमान आज प्रधान न्यायाधीश हुनुभयो, उहाँका वर्षौँ अघि गरिएका फैसलाहरू कैयौँ फैसलाहरू विवादास्पद छन्। म्यारिजलाई जुवा नै होइन बौद्धिक खेल हो भन्ने फैसला उहाँले गर्नुभएको छ। यसो भन्दा मानहानि नलाग्ला किनकि गरेकै फैसला हो। यस्तो विवादास्पद अवस्थामा उहाँ प्रधान न्यायाधीशसम्म पुग्नुभयो भनेपछि हाम्रो नियुक्ति प्रक्रियामा हो नि समस्या त। 100% हो, त्यसमा कसैले प्रश्नै उठाउन सक्दैन। 47 सालमा मलाई लाग्छ नेपालको न्यायपालिकामा लेजेन्डरी प्रधान न्यायाधीशको रूपमा विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। मैले सुरुवातकै कुरो तपाईँलाई गर्दैछु। त्यो बेलामा नेपाली काङ्ग्रेसको पर्टिकुलर कुनै निश्चित कार्यकर्तालाई उच्च अदालतको न्यायाधीश नियुक्त गर्न निर्णय 4 महिना रोकेर 10 वर्ष उहाँको अवधि पुर्याउनलाई कुर्या अवस्था थियो। मैले तपाईँलाई भन्दैछु, उहाँकै समयमा उहाँको 2 भाइहरू न्यायाधीशमा नियुक्त हुनुभयो, सर्वोच्चको न्यायाधीशमा र उच्च अदालतको न्यायाधीशमा। त्यस पछाडि पनि तपाईँले हेर्नु नि प्रत्येक प्रधान न्यायाधीशको समयमा उहाँका नातेदार खल्तीका मान्छे घनिष्ठता भएका को नियुक्ति भयो भन्ने कुरोको सूची नै निकाल्न सकिन्छ। सो निर्विवाद रूपमा न्यायाधीश नियुक्ति सबैभन्दा गम्भीर समस्या हो, त्यसमा विवादै हुन सक्दैन। तपाईँले मलाई अहिले दिएका उदाहरणहरू जब यी घटनाहरू भइरहेका थिए त्यति बेला तपाईँ वकालत गरि नै रहनु? बिल्कुल, एकदम पुरै गरिरहेको थियो। अनि त्यसरी नातेदारहरू नियुक्त भइरहँदा, नियुक्ति प्रक्रियामा यत्रो घोटाला भ्रष्टाचार भइरहँदा, यस्ता विवादास्पद फैसला गर्ने व्यक्ति प्रधान न्यायाधीश नियुक्त भइरहँदा बारले मौन धारण गर्ने अनि यतिखेर मात्रै आन्दोलन गर्ने, यो टाइमिङ चाहिँ के हो त? तपाईँको जहिले पनि के हुन्छ भन्दाखेरि पिलो चाहिँ जतिखेर फुट्न खोज्छ नि त्यतिखेर मात्रै चिरिन्छ, काँचो हुँदाखेरि नै चाहिँ चिरिँदैन। बालकृष्णजी, तपाईँले म गलत छैन भने विपा सम्झौताको सम्बन्धमा एउटा जनहित याचिका दायर गर्नुभएको थियो होइन? यसरी तपाईँ बेला बेला अभियन्ताको रूपमा पनि प्रकट भइरहनु भएको हुन्छ, समाज उपयोगी धारणा पनि राखिरहनु भएको हुन्छ। तपाईँ र तपाईँ जस्ताहरूको भूमिका खोइ त न्यायपालिका यसरी गिजोलिरहँदा, उहाँले भने जस्तो भाइ भतिजा छानी नियुक्त गरिरहँदा खोइ तपाईँहरूको भूमिका? यी जम्मै त उहाँले भनेका फेरि त यहाँ मन्त्रीका भान्जी गएका छन्, सर्वोच्च अदालतका न्यायाधीशका भान्जे ज्वाइँ गएका छन्, कसका के गएका छन्, त्यो छरष्ट हुन्छ, धेरै नभनौँ। योभन्दा बढी छरष्ट अर्को कोही छैन। तर यहाँ मात्रै होइन, उहाँ पनि त्यही समस्या छ, राजनीतिमा पनि समस्या। जम्मै नीतिमध्येको प्रमुख नीति राजनीति। राजनीतिमा समस्या आएपछि यी तपसिलका कुरामा समस्या आउँछन्। समस्या संविधानमा छ, समस्या व्यवस्थामा छ। र अघि मैले प्रश्न उठेँ, यो गणतान्त्रिक व्यवस्था हाम्रा नेता र हामी जनता सञ्चालन गर्न नसक्ने, हामीहरूलाई एउटा लट्ठीवाला मान्छे चाहिने रहेछ कि भन्ने चाहिँ हाम्रो बेला भएको रहन्छ। यसले प्रमाणित गर्दैछ। तपाईँ जतिको दिग्गज व्यक्तिलाई आफ्नो तहभन्दा अलिकति माथि उठेर तपाईँले यो व्यवस्थाको बारेमा भनिरहँदा म यो भन्न चाहन्छु कि गणतन्त्र विश्वको उत्कृष्ट व्यवस्था हो, विश्वका कैयौँ मुलुकहरूमा सुचारू रूपमा चलिरहेको छ। तर बाँदरका हातमा नरिवल भयो भने के हुन्छ? समृद्ध भएका छन्, त्यो नरिवल फुटाएर फ्याँकिदिन्छ। अहिले बाँदरका हातमा नरिवल भयो, उच्च व्यवस्था हो। तर त्यो मान्छेको हातमा पऱ्यो भने बाँदरका हातमा पऱ्यो। किन बाँदर भन्दैछु म? सबभन्दा महान नेता, सबभन्दा बढी मान्छे मार्ने, सुन्नुहोस् न, सबभन्दा महान नेता हाइज्याक गर्ने, सबभन्दा महान नेता टाउको काट्ने। अनि त्यो विषयमा हामी छैनौँ। हामी नेपालीहरू बाँदर हौँ कि मान्छे हौँ भन्ने कुरा अन्य कुनै सोमा, अन्य कुनै फोरममा हामी छलफल गरौँला। अहिले चाहिँ सहभागीहरू कहाँ जानुभन्दा अगाडि म एउटा बुँदा नोट गर्न अनुरोध गर्छु साथीहरूलाई। यो अत्यन्तै महत्त्वपूर्ण बुँदा छ कि न्याय परिषदबाट हुने नियुक्ति प्रक्रियामा संशोधन नहुन्जेल न्यायालयको समस्या यस्तै रहिरहन्छ। यदि न्यायालयलाई शुद्ध र समस्या मुक्त राख्ने हो भने न्यायाधीश नियुक्तिको प्रक्रियादेखि नै सुधार सुरु हुनुपर्छ। अब हामी सहभागी कहाँ जान्छौँ? नमस्कार सबैजनालाई, म चाहिँ अनिशा पाठक। मेरो प्रश्न चाहिँ उहाँ अघि बालकृष्ण सरले भने जस्तै हाम्रो चाहिँ एउटा संविधानले एउटा प्रक्रिया दिएको छ नि त हैन? त्यो प्रक्रियामा जाँदा चाहिँ के हुन्थ्यो अथवा त्यसको चाहिँ के आउँथ्यो त? यो अहिले जुन यहाँ सबै अधिवक्ताज्यूले जुन विरोध गर्दै हुनुहुन्छ नि,
हो त्यो चाहिँ हामी एउटा प्रक्रियाबाट किन नगएको र अब हामी त कानुन भोलि गएर कानुन क्षेत्रमा आबद्ध हुने मान्छेहरू हौँ होइन। अनि अहिले यो विरोध गरेर हाम्रो श्रीमानज्यूले के अरे राजीनामा दिनुभए पनि भोलि त हामीले गएर अब सबैजना त नहोला तर कोही कोही आफ्नो केही इन्ट्रेस्ट भएका व्यक्तिहरूले होइन गएर यसरी नै विरोध गर्दा त ओहो न्यायाधीश त हट्दो रहेछ हामी पनि गरौँ हाम्रो मिट भएन एजेन्डा भनेर त्यसरी भोलि राम्रै मान्छे आए पनि त्यसरी विरोध गरेर राजीनामा दिन प्रेसर दिन्छ कि भन्ने मेरो चाहिँ प्रश्न हो। यो चाहिँ किन प्रक्रियागत हामी चाहिँ नगएको भन्ने प्रश्न। सतीशजी, वकिलहरू जतिको अधिवक्ताहरू जतिको बौद्धिक वर्गले विद्यार्थी सङ्गठनका कार्यकर्ता जसरी दङ्गा प्रहरीसँग कुस्ती खेलेको, नारा लगाएको, धरना दिएको सुहायो त यसले त गलत नजिर बसाल्ने भयो नि पछिल्लो पुस्तालाई। जस्तै तपाईँलाई एउटा कुरो बताउँ है, अहिले तपाईँले माधव नेपाल प्रचण्डदेखि लिएर देउबासम्म अथवा नेपाली काङ्ग्रेसको कुनै पनि नेतालाई सोध्नुभयो भने 46 सालको आन्दोलनमा पनि पहिलोपटक सडकमा हामीलाई बहुदल चाहिन्छ भनेर माग गर्ने नेपाल बार एसोसिएसन हामी कानुन व्यवसायी थियौँ, त्यसमा बालकृष्णजी पनि हुनुहुन्थ्यो। त्यही बार एसोसिएसनले यो न्यायपालिकाको अहिलेको स्थिति कुनै पनि हालतमा एक्सेप्टेबल छैन, भ्रष्टाचार संस्थागत भयो, त्यसको समाप्तिको सुरुवातको निमित्त हामीसँग यो आवश्यकता छ, प्रारम्भिक रूपमा चोलेन्द्र शमशेरले छाड्नुपर्छ भनेर माग्यो होइन। त्यो माग्ने क्रममा बार सुरुमा त आन्दोलनमा गएको थिएन नि, भेटेरै कुरा गर्न गएको थियो। म तपाईँलाई उदाहरण भन्दैछु। र भिडन्त लडन्तको कुरो कहाँबाट सुरु भयो भन्दाखेरि जुन दिन भिजिलान्ते भनौँ न, भिजिलान्तेहरू चाहिँ बारभित्र पसेर चाहिँ तिमीहरूलाई ठोक्छु पिट्छु भन्न थाले, सडकमा चाहिँ तपाईँको डन्डा लिएर चाहिँ मोटरसाइकलको जुलुस लिएर आएर वकिलमाथि आक्रमण गर्न खोजे। नयाँ पुस्ता त जहाँ पनि छ नि होइन, उनीहरू उद्वेलित हुँदैनन्, त्यो उद्वेलनको सुरुवात त्यहाँबाट भयो। र तपाईँले भनेको कुरा एउटा म स्पष्ट के पार्न चाहन्छु भन्दाखेरि संविधान अनुसार महाअभियोग लगाउने बार एसोसिएसनले होइन, न तपाईँ हामी जस्तो कानुन व्यवसायीले हो, न त्यो सेवाग्राही नागरिकले हो। त्यो महाअभियोग लगाउनु पर्ने दायित्व कसको हो? कसको हो? संसदको हो। संसदमा बसेका राजनीतिज्ञहरूको लागि सबैभन्दा सजिलो पात्र नेगोसिएसन गर्न चोलेन्द्र हुँदाहुँदै उनीहरू लाउन उद्यत भएनन् भने उनीहरूलाई दबाब दिने कसले त? त्यसो भए भन्दा त्यो दबाब दिनको निमित्त परिस्थिति बारले सिर्जना गरेका छ र तपाईँ सर हेर्नुहुन्छ। सर हजुर प्लिज। त्यसो भए तपाईँहरूको आन्दोलन त पार्टी कार्यालय अगाडि पो नारा जुलुस गर्नुपर्ने हो त तपाईँहरूले, अदालतभित्र होइन नि, दबाब त्यहाँबाट चाहिएको छ। पार्टी कार्यालयलाई विज्ञप्ति दिने हो, तिमीहरू खबरदार, हामीले त पब्लिकली भनेका छौँ यो भ्रष्टाचारको स्थितिलाई तपाईँहरूले अनवरत राख्नु भने भोलि चुनाव लड्दाखेरि यी पुराना पुस्ताका नेताहरू कसैलाई भोट दिनु हुँदैन, एक एकजना वकिल तपाईँको कन्स्टिट्युन्सीमा खटिएर गएर हामी नारा लाउँछौँ भनेर हामीले भनिरहेका छौँ, खुला रूपमा भनेका छौँ। भनेपछि पार्टी कार्यालयमा विज्ञप्ति दिने हो, अदालतभित्र धरना दिने हो होइन? अदालतमा त किन धरना दिने भने तपाईँ देख्नुहुन्न, हामीले मात्रै धरना दिएको छौँ, सेवाग्राही चित्त बुझाएर बसेका छन्, सेवाग्राही धरना दिन तयार छन्। उतापट्टि न्यायाधीशहरू पनि यो प्रधान न्यायाधीशसँग बसेर सहकार्य हुन सक्दैन भन्ने कुरोमा एकजुट भएको अवस्था छन् भने त्यो अपवादक अवस्थालाई चाहिँ तपाईँ विद्यार्थीको जस्तो जुलुस भनेर तुलना गर्नुहुन्छ भने त्यो चाहिँ मलाई त्यति चित्त बुझ्दो लाग्दैन। बालकृष्णजी, बार एसोसिएसन जस्तो गरिमामय संस्थाले, बौद्धिक वर्गको संस्थाले त साङ्केतिक विरोधहरू गर्नु पर्थ्यो नि होइन र? यो व्यवस्था र यो संविधान मागेपछि संविधानभित्रबाट समाधान खोज्नुपर्छ, संविधान बाहिर जान पाइँदैन। उहाँ कि यो संविधान खारेज, यो 12 मुदेबाट आएको संरचना गलत हो, यी भ्रष्टाचारी नेता जबलाई जे हालौँ भनेर बार एसोसिएसन अगाडि आउँछ, यी भ्रष्ट न्यायाधीशलाई नियुक्ति गर्ने, पार्टीका कार्यकर्ता नियुक्ति गर्ने, यो व्यवस्था खराब भयो भनेर आउनुहोस्, म सबभन्दा अगाडि हुन्छु। यो व्यवस्था तपाईँ मान्नुहुन्छ, संविधान मान्नुहुन्छ भने वकिलको काम शान्तिपूर्ण विवाद समाधान गर्ने। उहाँले बिन्ती पत्र हाल्नुहोस्, भारतीय दूतावासमा हाल्नुहोस्, कहाँ हाल्नुपर्छ, प्रधान न्यायाधीशलाई जागिर हटाइदेऊ भन्नुहोस्। भारतीय दूतावासमा किन बिन्ती पत्र हाल्ने? यो शासन हाम्रो देशको प्रधान न्यायाधीश हटाउन भारतीय दूतावासमा किन बिन्ती पत्र हाल्ने? 12 मुदे दिल्ली सम्झौता गरेर उहाँले गरेको जुलुस पाउने व्यवस्था परिवर्तन भयो। हाम्रा देशका गृहमन्त्री आइजिपी कसलाई नियुक्ति गराउँ भन्छन्, हाम्रा देशका आइजिपी भारतीय दूतावासमा गएर मलाई आइजिपी नियुक्ति गराऊ भन्छन्। हामीहरूलाई थाहा छैन र यहाँ न्यायाधीश को भारतीय दूतावासले नियुक्ति गर्छन्। डिफेक्ट मतलब शासन त अन्ततगत विदेशीले सञ्चालन गरेको छ। त्यसैले म सतीशजीलाई के मात्रै भन्छु भने व्यवस्थाको विरुद्धमा हो भने व्यवस्थाभित्रबाट आन्दोलन हुँदैन, संविधान बाहिरै जानुपर्छ। तपाईँ व्यवस्था चाहिँ मान्ने, आन्दोलन चाहिँ संविधान बाहिर जान पाइँदैन। आन्दोलन गर्नुहुन्छ संविधानको बाटो अपनाउनुहोस्, 2/3 माग राख्नुहोस्, के गर्नुपर्छ, प्रधानमन्त्रीलाई राजीनामा माग्नुहोस्। प्रधान सँगसँगै भन्नुहोस् न,
प्रधानमन्त्री माग्ने प्रधान न्यायाधीश दिने मन्त्री दिने मान्छेलाई चाहिँ किन प्रश्न उठाउँदैन उहाँ? यो त्यसको प्रश्नमा कारण सुन्नुहोस् के छ? न, यो प्रश्नमा हामी आउनेछौँ। अहिले फेरि हामी सहभागी कहाँ पुग्छौँ। म शिवराज ढकाल, काठमाडौँ स्कुल अफ ल। मेरो प्रश्न चाहिँ बालकृष्ण निपानीज्यूलाई छ। हाम्रो न्यायालयको क्यान्सर भनेको प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा नै हो भने अब उहाँलाई त्यहाँबाट निकाल्नको लागि बारले अब के उपचारको के बाटो अप्नाउँछ त्यो प्रश्न पारिदिनुहोस्। होइन, मेरो भनाइ क्यान्सर चोलेन्द्र मात्रै होइन, हिजो क्यान्सर गोपाल पराजुली थियो, हिजो क्यान्सर सुशीला थिइन्, हिजो क्यान्सर दीपकराज जोशी थियो। अरे क्यान्सर त हामीले हटायौँ नि, सफा भयो त? सफा भएन? अब हिजो तपाईँको लोकमान हुँदा यो देश जम्मै खाइदियो भन्थे नि, उहाँहरू नै बहस गरेर सर्वोच्च आठले हटाइदियो। हिजो मेलम्चीको पानी शेरबहादुरलाई नथुनेर के अरे छोडेको भए त मेलम्ची पानी खान पाउन सक्थौँ नि त हामी। मेलम्ची किन आएन? शेरबहादुरलाई छुटाएको कारणले आएन। हामी भ्रष्टाचारलाई संस्थागत गर्ने, ल भनौँ न त, चोलेन्द्रै हटेपछि रामराज्य हुन्छ, ग्यारेन्टी दिनुहोस्, म राजीनामा दिलाइदिन्छु। नमस्ते, मेरो नाम विजया सेडाई, म काठमाडौँ स्कुल अफ लबाट। अब मेरो प्रश्न चाहिँ के हो भने उहाँलाई राजीनामा दिनुभयो, हट्नुभयो, त्यो एउटा सुरुवात भयो, त्यसपछिको स्टेप चाहिँ के त? हजुरले सिस्टमलाई नै प्युरिफाई गर्न यहाँबाट स्टार्ट गर्ने भन्नुभयो नि, सो अब यसपछिको पाइला चाहिँ के हुन्छ? हाम्रो दृष्टिकोण चाहिँ भनौँ न, बारले त्यस्तो औपचारिक रूपमा क्याटेगोरिकली बताएको छैन, तर बारले नै बोलेको कुरो चाहिँ के छ भन्दा संविधानमा न्यूनतम 2टा ठाउँमा चाहिँ परिवर्तन जरुरी देखियो। एउटा संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई चाहिँ संलग्न गराउनुहुन्छ कि हुँदैन भन्ने कुरो पनि आयो। किन भन्दाखेरि भोलि गएर मुद्दा पर्ने, नियुक्तिको योग्यताको प्रश्न उठ्ने, आफैले लालमोहर लाएको चाहिँ इन्स्टिट्युसनको भनौँ प्रमुखको संवैधानिक इजलासमा आउने एउटा समस्या देखाले प्रधान न्यायाधीशलाई राख्नुहुन्छ हुँदैन भन्ने बारेमा छलफल गर्नुपर्ने भयो होइन। र त्यसको निष्कर्ष कमन विजडमले निकाल्नु पर्यो। दोस्रो, न्याय परिषदको जुन संरचना छ त्यो संरचनामा अहिले जुन मान्छेहरू पठाइराखेको छ सरकारले र बारले, ती मानिसहरू चाहिँ योग्य भएनन्। सुरुमा तपाईँको मोतीकाजी स्थापित, त्यसपछि गएर भनौँ न तपाईँको के अरे वासुदेव ढुङ्गानाहरू हुँदाखेरि उहाँहरूको जुन स्ट्याचर थियो, न्याय परिषदको बैठकमा जाँदा प्रधान न्यायाधीश उठेर नमस्कार गर्थे अरे कि तत्कालीन। अब अहिले जुन मान्छेहरू गएका छन् तिनीहरूको हैसियत चाहिँ साह्रै तल्लो खालको भयो। त्यो भए हुनाले अब के गर्ने त भन्दा न्याय परिषदमा जाने मानिस पनि तपाईँको भविष्यमा कुनै पनि नियुक्तिको निमित्त अयोग्य हुने, जसरी न्यायाधीश भविष्यमा कुनै पनि नियुक्तिको लागि अयोग्य हुन्छ, न्याय परिषदमा जाने मान्छे पनि भविष्यमा कुनै पनि राजनीतिक नियुक्तिको लागि अयोग्य हुने र 65 वर्ष उमेर लागेको मान्छेलाई मात्रै, जसले फेरि कानुन व्यवसायमा पनि फर्केर आउन नसकोस् र नैतिक मापदण्ड चाहिँ उच्च भएको मान्छे चुन्ने खालको प्रणाली भएन भने अहिले जस्तै विसङ्गति चाहिँ आइरहेको छ। किन भन्दाखेरि बारमा राजनीतिक प्रभावले गर्दाखेरि राजनीतिक प्रभावको मान्छे जाने, सरकारले पठाएको राजनीतिक प्रभावकै मान्छे हुने हुँदा त कानुन मन्त्री पनि, त्यसपछि गएर तपाईँको सरकारले पठाएको प्रतिनिधि पनि होइन, त्यसपछि गएर बारको प्रतिनिधि पनि। म बारलाई फुल्ली डिफेन्ड गर्दिनँ। उहाँहरूले न्याय परिषदमा यद्यपि त्यतिखेर त्यो न्याय परिषदमा चुनेर पठाउनु बारको पनि रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने कुरोमा लबिङ गर्नेमा वान अफ द मोस्ट सिरियस लबियरभित्र म पनि पर्थेँ कि होइन। तर त्यसको रिजनिङ थियो, तर मान्छे चुन्ने जुन प्रक्रिया भयो त्यो प्रक्रियाले चाहिँ उचित मान्छे नचुन्याले ती मान्छेको योग्यतालाई पुनर्निर्धारित गर्नुपर्छ। न्यूनतम यो 2टा हो। यो बाहेक जस्तै न्यायाधीशको सम्पत्ति सार्वजनिकीकरण गर्ने, कानुन व्यवसायीको सम्पत्ति सार्वजनिकीकरण गर्ने, 2047 सालदेखि अहिलेसम्मको वकिल र न्यायाधीश सबैको सम्पत्ति छानबिन गर्ने यावत पोसिबिलिटिजहरू छन् जो खुला रूपमा छलफल हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यहाँनिर मेरा अत्यन्तै थोरै प्रश्नहरू छन्, त्यसपछि हामी सहभागीहरू कहाँ जानेछौँ र यो बहसको अन्तिम चरणतिर प्रवेश गर्नेछौँ। सतीशजी, संसदले महाअभियोग लगाउने छाँटकाँट त्यो लक्षण देखाइरहेकै छैन। राजनैतिक दलका नेताहरू पन्छिरहेका छन्। मान्नुहोस् संसदले महाअभियोग लगाएन रे, बारले के गर्छ? सधैँ यसरी नै आन्दोलन भइरहन्छ, अदालतमा न्यायपालिका अस्तव्यस्त भइरहन्छ। राजीनामा पनि दिएनन् रे चोलेन्द्र शमशेर राणाले, संसदले महाअभियोग पनि लगाएन रे, के हुन्छ? के अब तपाईँले भने जुन अवस्था छ मलाई लाग्छ त्यो आउँदैन। केही दिनभित्रै 2टामा एउटा हुन्छ। राजनैतिक दल पनि यसलाई थ्याक्न सक्ने अवस्थामा छैन। म तपाईँलाई प्रश्नै भन्दैछु, राजनैतिक दलको तर्फबाट पनि अहिले चाहिँ सामूहिक रूपमा चोलेन्द्र शमशेर जबरालाई तपाईँ यहाँ बस्नु उचित छैन भन्ने कुरोको मेसेज गइसकेको छ। हिजोबाट त पूर्व प्रधानमन्त्री ओलीले पनि खालि यो निदान चाहिँ अहिले बालकृष्णजीले भने जस्तो प्रधान न्यायाधीश मात्रै हटाएर समाधान हुँदैन भन्न थाल्नु भएको छ, प्रधान न्यायाधीशलाई राख्नुपर्छ भन्ने भाषा उहाँले पनि छोडिसक्नु भएको छ। सो म के विश्वस्त छु भन्दाखेरि यो अराजकताको स्थिति आउँदैन, नम्बर 1। नम्बर 2 आयो, तपाईँले भने जस्तो आयो,
भने बारको आन्दोलनको मोडालिटी चाहिँ परिवर्तित हुन्छ। यसरी सेवाग्राहीलाई प्रभावित चाहिँ गरिन्छ कि गरिँदैन? एकचोटि यो मात्रै होइन, नेपालभरिको अदालत ठप्प हुन्छ। म एउटा बुँदा फेरि पनि नोट गर्न अनुरोध गर्छु कि राजनैतिक दलहरूले यस मामलामा अब मौन धारण गरिरहनु हुँदैन। न्यायालयको समस्याका विषयमा राजनैतिक दलहरूले अब यसरी मौन धारण गरिरहनु अत्यन्तै हानिकारक हुन्छ। त्यसकारण यो समस्या समाधानका लागि राजनैतिक दलहरूले मध्यस्थताको भूमिका खेल्नुपर्छ। यो बुँदा नोट गर्न अनुरोध गर्दै हामी अन्तिम चरणमा एक चरण सहभागीहरू कहाँ पुग्न चाहन्छौँ। धन्यवाद। मेरो नाम अजिता देवकोटा, नेपाल ल क्याम्पसको फर्स्ट सेमेस्टरको विद्यार्थी। र मेरो प्रश्न के रहेको छ भन्दाखेरि जुन अहिले हाम्रो बारको आन्दोलन चलिरहेको छ, अनि त्यो आन्दोलनले मानौँ ल हाम्रो चोलेन्द्र श्रीमानले चाहिँ राजीनामा दिनुभयो अरे, त्यसपछि आउने प्रधान न्यायाधीशको हामीले नैतिकता र उहाँको चरित्रलाई कसरी शुद्ध छ भनेर कसरी नाप्छौँ, र उहाँ यदि शुद्ध हुनुहुन्छ भने अब आउने दिनहरूमा पनि हामीले यसरी नै अब आउने प्रधान न्यायाधीशहरूको राजीनामा मागेर यसरी नै आन्दोलनहरूलाई निरन्तरता दिइरहन्छौँ भन्ने मेरो प्रश्न रहेको छ। चोलेन्द्र शमशेर जबरालाई पहिले भ्रष्टाचार मुद्दामा तत्कालीन प्रधान न्यायाधीशले बोलाएर तपाईँ राजीनामा दिनुहोस् नभए म निकाल्न कारवाही गर्छु भनिदिनु भयो। हजुर, म एक्जाम्पल दिइरहेको छु। विशेष अदालतमा हुँदा सर्वोच्चमा आउनु भएको थिएन उहाँले नेपालको राजनीतिज्ञलाई चिन्नु भएको थियो। उहाँले के भन्नु भन्दाखेरि म राजीनामा दिन्न, जे सक्छौ गर भन्नुभयो। उहाँले पोलिटिसियन सबैलाई किनिदिनु भयो, महाभियोग लाग्ने चान्सै भएन होइन। त्यसपछि गएर अब सर्वोच्चमा आउने बेलामा उहाँहरूको पकड यति बलियो भयो, राम्रा न्यायाधीशहरू हुँदासम्म सर्वोच्च न्याय परिषदले नयाँ न्यायाधीश नियुक्ति नै नगरेर एक लटका राम्रा न्यायाधीशहरूलाई शहीद बनाइदियो। अनि यही फेरि घाँसपातलाई तानेर ल्याउने अवस्था चाहिँ सिर्जना भयो। मलाई अवहेलना लाग्दैन, उहाँले मेरो मुद्दा लड्नुहुन्छ। सर, प्रधान न्यायाधीशलाई अथवा न्यायाधीशहरूलाई घाँसपात भनेर एउटा अधिवक्ताले भन्ने अवस्थामा आइसक्यौँ हामी। मैले प्रधान न्यायाधीशलाई भने होइन, त्यतिखेर चुनिएका मान्छेलाई भनिरहेको छु। राम्रा न्यायाधीश गए, त्यसपछि एउटा के भनिन्छ भन्दाखेरि गार्बेज इन गार्बेज आउट भनिन्छ। प्रणालीमा तपाईँले गार्बेज हान्नु भने गार्बेजै निस्किन्छ। सो मैले त्यसलाई घाँसपात भनेको इन द सेन्स घाँस भने नराम्रो कुरो पनि होइन। हेर्नुहोस् त, दुध दिन्छ गाईले खाएर होइन। त्यसैले मैले खालि चाहिने ठाउँमा नभएको भन्ने छ, जो उपयुक्त थिएन त्यस्ता मान्छे आए भने होइन। त्यसको कारणले झन् कन्फिडेन्स बढ्यो र उहाँको कन्फिडेन्सको लेभल चाहिँ धेरै बढी भयो। अब अहिले एउटा त तपाईँको भएका त्रुटिहरूलाई संवैधानिक संशोधनको माध्यमबाट सच्याउने होइन, दोस्रो यस्तो दुर्गति हुँदो रहेछ है भन्ने देखेपछि तत्काल कोही पनि व्यक्तिले मलाई लाग्छ एटलिस्ट 8-10 वर्षको पिरियडमा त्यो आँट गर्दैनन्, बदमासी गर्ने आँट गर्दैनन्। डिफरेन्स भन्छ नि हामी। यहाँनिर म एउटा बुँदा नोट गर्न अनुरोध गर्छु, जुन आजका हाम्रा दुवै अतिथिहरूले स्वीकारिसक्नु भएको छ। पूर्व न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनमा लेखिए अनुसार सम्पूर्ण न्यायाधीशहरूको सम्पत्ति छानबिन हुन जरुरी छ र सम्पूर्ण कानुन व्यवसायीहरूको सम्पत्तिको पनि अभिलेख राख्न जरुरी छ। र कार्यक्रम लालमोहर एउटा अनुरोध पनि गर्छ नेपाल बार एसोसिएसनसँग। म यसलाई पनि नोट गर्न अनुरोध गर्छु कि बारले पनि आफ्नो आन्दोलनको शैलीमा पुनर्विचार गरिदियो भने त्यो सेवाग्राहीहरूको हितमा हुन्छ। आन्दोलनको उहाँहरूको आफ्नै तर्क होला आन्दोलनका पछाडि, तर यसको शैलीमा चाहिँ पुनर्विचार गर्न जरुरी छ। यहाँनिर हामी अब बहस टुङ्ग्याउने चरणतर्फ आइसकेका छौँ। बहस टुङ्ग्याउनुभन्दा अघि आजको विषयमा गरिएको बहसबाट निस्केका निष्कर्षहरू पढेर सुनाउनुभन्दा अघि र लालमोहर लगाउनुभन्दा अघि फेरि एकपल्ट हाम्रा अब्जर्भर यानि कि पर्यवेक्षक जुझारु दिग्गज पत्रकार बबिता बस्नेतको संक्षिप्त धारणा लिन्छु। थ्याङ्क यू रमसी। आजको यो छलफलमा धेरै कुराहरू भए। एउटा त कस्तो भन्दाखेरि हामी अहिले कस्तो अवस्थामा छौँ भन्ने खालको कुराको चिरफार भएको छ र एउटा दुःख लाग्दै कुरा भनौँ, हामीले न्यायालयमा राजनीतिक हस्तक्षेप भयो र यसबाट न्यायालय चाहिँ मुक्त हुनपर्छ भनेर आवाज उठाइरहेको बेला फेरि राजनीतिलाई नै तान्न पर्ने, बोलाउनु पर्ने होइन, राजनीतिज्ञहरूले नै राजनीतिकर्मीहरूले नै लौ न केही गर, सेटल गर भन्नुपर्ने अवस्थामा न्यायालय पुग्नु भनेको निश्चय नै यो राम्रो वातावरण, राम्रो कुरा चाहिँ होइन। हामी सही समयमा चाहिँ राम्रो समयमा छैनौँ भन्ने कुरा चाहिँ यसमा दिन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब जुन हिसाबले एउटा एकदमै न्याय पाउनको लागि अन्तिम उसमा पुग्न पर्ने जसले चाहिँ नि आशा गरेर बसिरहेको हुन्छन् होइन, सर्वसाधारण पीडितहरूले पाउनुपर्ने ठाउँमा न्यायालयमै यस्तो भइसकेपछि यसले चाहिँ न्यायालय र सुरक्षा भनेको चाहिँ धेरै ठुलो कुरा हो देशको लागि। यो दुईवटा कुरामा चाहिँ हस्तक्षेप हुँदैन कतैबाट पनि भन्ने हो। हाम्रो देशमा चाहिँ नि धेरै कुराहरू यस बिचमा अब कसले गर्यो, कहाँ गर्यो, कस्तो भयो त्यो आफ्नो ठाउँमा होला, तर
तर एकदमै ध्वस्त हुँदै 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 गयो। दुईवटा कुरा अलिक बचेको थियो कि एउटा चाहिँ नि न्यायालय पनि बचिरहेको थियो, यति साह्रो ध्वस्त भएको थिएन। अर्को चाहिँ नि नेपाली सेना नै हो होइन। अब न्यायालयको यो अवस्थाले चाहिँ नि देशको स्थिति त्यति सही ठाउँमा हामी छैनौँ भन्ने खालको भोलि के होला जे पनि हुनसक्छ भन्ने अवस्थामा चाहिँ यो हामी पुगेको छौँ भन्ने देखिन्छ। र आजको कुराबाट आएको केही कुराहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रा गरिबका मुद्दाहरू पेशीमा चढ्दैनन् भन्ने एउटा महत्त्वपूर्ण कुरा भयो र 10% मात्रै सहभागीहरूले त्यो पाउने भन्ने खालको कुराहरू पनि एउटा हामी कहाँ फैसलाहरू हुन्छन् भन्ने कुरा पनि एउटा दुःख लाग्दो कुरा हो। त्योभन्दा अलिकति बढी नै हुनपर्छ र वर्षौँदेखि हाम्रो चाहिँ मुद्दाहरू त्यति थाँतिरहेको छन्। र अर्को कुरा चाहिँ एउटा के हो भन्नुहुन्छ भने हाम्रो सर्वोच्च अदालतहरूमा यो सानातिना मुद्दा मात्रै नचढ्ने हुन्, ठुल्ठुलो मुद्दाहरू आजको भोलि फैसला भइदिन्छन् फेरि होइन। आइजिपीको केसमा आजको भोलि नै फैसला भयो, रातारात बिहानै भयो होइन, आज दर्ता भयो, आज नै फैसला भयो। ठुल्ठुला राजनीतिक दलहरूको मुद्दाहरू आजै हुन्छ होइन। अनि त्यस पछाडि हाम्रो यो उसको मुद्दा कति वर्षदेखि भइरहेको थियो, रोकेको थियो नि एउटा राजनीतिक दलकोसँग सम्बन्धित कुराहरू, यो कटेलको मुद्दा होइन, वर्षौँ ऋषि कटेलको मुद्दा वर्षौँ रह्यो, चाहिएको बेला त आजको भोलि नै भइदियो फेरि। त्यसले गर्दा यो यस्तो खालको अनफेयर कुराहरू, एउटा फेयर गेम हुनुपर्ने ठाउँमा चाहिँ अनफेयर गेम चाहिँ नि भइरहेछ एउटा एकदमै न्याय हुनुपर्ने ठाउँमा। र आजको अब यो हामी यो अन्तिममा छौँ र यो लालमोहरको कुरा गर्दाखेरि चाहिँ यो के कुराहरू आएछ भन्ने कुरा म यहाँ पढेर सुनाउन चाहन्छु। 1 नम्बरमा राजनीतिक दलहरूले अदालतको गतिरोधका विषयमा अब मौन धारणा गरिरहनु हुँदैन, मौनता साँधेर बसिरहनु हुँदैन भन्ने कुरा भयो। र दोस्रोमा चाहिँ नि न्याय परिषदबाट हुने नियुक्ति र परिषदको संरचना परिवर्तन अनिवार्य छ, अन्यथा न्यायिक सुधार सम्भव छैन। अहिले जस्ता समस्याहरू आइरहेका छन् त्यसमा चाहिँ नि न्याय परिषदको पनि भूमिका छ भन्ने कुरा यसमा आएको छ। र तेस्रो नम्बरमा चाहिँ न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्नु र सम्पत्ति छानबिन गर्नु आवश्यक छ र न्यायाधीशको मात्रै नभएर सबै कानुन व्यवसायीहरूको सम्पत्ति चाहिँ छानबिन हुनपर्छ भन्ने कुरा आएको छ। र अब यसमा चाहिँ नि वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल र वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यूबाट आएको यो कुराहरूलाई चाहिँ पढेर सुनाए। हजुर, आजका हाम्रा पर्यवेक्षक जुझारु दिग्गज पत्रकार बबिता बस्नेतले आजका निष्कर्षहरू पढेर सुनाइसक्नु भएको छ र यी निष्कर्षहरूमा वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल र वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेको हस्ताक्षर लिएर लालमोहर लगाउनुभन्दा अघि हामी एउटा चाहना राख्दछौँ, कार्यक्रम लालमोहरको तर्फबाट एउटा कामना गर्न चाहन्छौँ कि न्यायालय जस्तो गरिमामय विषय अब यसरी नगिजोलियोस् र बार एसोसिएसन र प्रधान न्यायाधीशको बिचमा एउटा वार्ता संवाद र मध्यमार्गी समाधान खोज्ने वातावरण पनि बनोस् भन्ने कामना गर्दै अबको क्रममा हामी उहाँहरूको हस्ताक्षर लिएर यसमा लालमोहर लगाउनेछौँ। आजका पर्यवेक्षक जुझारु दिग्गज पत्रकार बबिता बस्नेतले निष्कर्षहरूमा लालमोहर लगाउनु भए सँगसँगै कार्यक्रमको यो श्रृङ्खला यहीँ सकिन्छ। यो कार्यक्रम बुधबार प्रसारण हुन्जेलसम्म यो समस्याको निकास निस्कियोस् भन्ने हामी कामना गर्छौँ। तर आज यो समस्याको निकास निस्किए पनि यो एउटा प्रवृत्ति हो र यस्तो प्रवृत्तिबाट न्यायालय ग्रसित हुनु हुँदैन भन्ने उद्देश्यले खबरदारीका लागि, ध्यानाकर्षणका लागि लालमोहरको यो श्रृङ्खला समर्पित गर्दै अति व्यस्त समय हामीलाई उपलब्ध गराउने आजका हाम्रा अतिथिहरू र सहभागीहरूलाई विशेष धन्यवाद दिँदै, दर्शकहरूलाई अझ विशेष धन्यवाद दिँदै अर्को अङ्कमा फेरि अर्को विषयवस्तु लिएर आउने बाचा गर्दै लालमोहरको आजको श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार, शुभरात्रि।